T20 विश्वकपमा भारतलाई लाग्यो निकै ठूलो झड्का। खेलाडीले मञ्चमै रोएर देखाए रैलो। दलबलका साथ चिनिया संस्कृति एवं पर्यटन मन्त्री मध्यरातमा नेपाल आइपुगे। चीनले बनाएका संरचनाको अवलोकन गर्दै। रुसले युक्रेनको सहर खर्सेनबाट आफ्ना 30,000 सेना फिर्ता गरेको पश्चिमको दाबी। रुसी सेनाका कमान्डरले दिए यस्तो जानकारी। मालदिप्सको एक भवनमा भयो भीषण आगलागी। भारतका 8 जना व्यक्तिको भयो जलेर एकै चिहान। र इरानमा सरकार विरोधी प्रदर्शन 8औं सातामा गरियो प्रवेश। 14,000 भन्दा बढी व्यक्ति पक्राउ। आखिर इरानमा किन सरकार विरोधी प्रदर्शन भइरहेको छ त? यसबारेमा सबै जानकारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। T20 विश्वकप क्रिकेटमा भारतीय टोलीको यात्रा सकिएको छ। सेमी फाइनलमा इङ्ल्यान्डसँग 10 विकेटले पराजित भएपछि भारतीय टोली यसपटकको विश्वकपबाट बाहिरिएको छ। खेलपछि भारतीय टोलीका कप्तान रोहित शर्मा भावुक हुँदै रोएका छन्। रोहित शर्मा डग आउटमा आफ्नो आँसु पुस्दै भावुक बनेका थिए। खेल सकिएपछि भारतीय खेलाडीहरू इङ्ल्यान्ड टोलीसँग डग आउटमा पुग्दा रोहित शर्मा भावुक भएका थिए। लामो समयदेखि रोहित शर्मा राहुल द्रविडसँग कुराकानी गर्दै आएका थिए, जहाँ प्रशिक्षक राहुल द्रविड उनलाई ह्यान्डल गरिरहेको देखिए। T20 क्रिकेट विश्वकपको अहिलेसम्मको इतिहासमा भएका 16 सेमी फाइनलमा भारतको यो सबैभन्दा ठूलो हार हो। इङ्ल्यान्डले अब उपाधिका लागि फाइनलमा आइतबार पाकिस्तानसँग खेल्नेछ। चीनको संस्कृति तथा पर्यटन उपमन्त्री ली छिउन नेपाल एयरलाइन्सको विमानबाट आज राति 10:30 बजे काठमाडौँ आएका छन्। उनी नेपाल एयरलाइन्सको आयर 402 फ्लाइटबाट हङकङ हुँदै काठमाडौँ आएका हुन्। भूकम्पपछि चीनको सहयोगमा पुनर्निर्माण भएका सम्पदाहरूको अवलोकन गर्न उनी नेपाल आएका हुन्। पर्यटन मन्त्री जीवनराम श्रेष्ठका स्वकीय सचिव भीमसेन राज बहाकले चिनिया मन्त्रीको नेपाल भ्रमणबारे पुष्टि गर्दै चिनिया लगानीमा बनेका सम्पदाहरूको अवलोकन गर्ने कार्यक्रम रहेको बताएका छन्। निर्वाचनको पूर्व सन्ध्यामा चिनिया मन्त्रीको भ्रमणलाई अर्थपूर्ण रूपमा लिइएको छ। यद्यपि उनको भ्रमणलाई राजनैतिक हिसाबले हेर्न नहुने परराष्ट्र स्रोतले जानकारी दिएको छ। उहाँ चिनिया सहयोगमा बनेका सम्पदाहरू अवलोकन गर्न आउन लाग्नु भएको हो। उहाँको भ्रमणलाई राजनैतिक रूपले नहेरौँ, स्रोतले भन्यो। नेपाल भ्रमणका क्रममा चिनिया मन्त्री छिउनले बसन्तपुर स्थित हनुमान ढोकाको 9 तल्ले दरबार अवलोकन गर्ने कार्यक्रम रहेको छ। त्यहाँ पर्यटन मन्त्री जीवनराम श्रेष्ठले स्वागत गर्ने कार्यक्रम रहेको छ। त्यस्तै मन्त्री छिउन पशुपतिनाथ मन्दिर, पाटन स्थित कृष्ण मन्दिर, भक्तपुर दरबार स्क्वायरको भ्रमण गर्ने कार्यतालिका रहेको परराष्ट्र स्रोतले जानकारी दिएको छ। रुसले युक्रेनको सहर खर्सेनबाट सैन्य फौज फिर्ता गर्न सुरु गरेको जनाएको छ। केही साता अघि कमान्ड सम्हालेका रुसी जनरल सर्गेई सुरोभिकिनले रुसी सरकारी टेलिभिजन मार्फत खर्सेन क्षेत्रबाट सेना फिर्ताको घोषणा गरेका हुन्। सेनाका शीर्ष अधिकारीसँगै टेलिभिजनमा देखिएका सुरोभिकिनले निप्रो नदीको पश्चिमी किनारबाट रुसी सेना पूर्ण रूपमा फिर्ता हुने बताएका हुन्। रुसी रक्षा मन्त्रालयले खर्सेनबाट आफ्नो सैन्य फौज फिर्ता भइरहेको जनाएको बीबीसीले उल्लेख गरेको छ। यद्यपि यसबारेको विस्तृत विवरण तथा तस्बिरहरू भने सार्वजनिक गरिएको छैन। अमेरिकी राष्ट्रपति जो बाइडेनले खर्सेनबाट रुसी सेना फिर्ता हुने निर्णय सकारात्मक भएको र यसले रुसी सेना वास्तविक रूपमा समस्यामा परेको दाबी गरेका छन्। आफूले केही समय अघिदेखि नै यस्तो कदमको अपेक्षा गरेको बाइडेनको दाबी रहेको छ। रुसको कदमले दुवै पक्ष युद्धका विषयमा आफ्नो स्थितिको मूल्याङ्कन गर्ने अवस्था आउन सक्ने बताएका छन्। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्यता लिने तयारी गरेपछि रुसले गत फेब्रुअरी 24मा युक्रेनमाथि आक्रमण सुरु गरेको हो। त्यसयता रुसी सेनाले पूर्ण रूपमा कब्जा गरेको एकमात्र प्रमुख युक्रेनी सहर खर्सेन रहेको छ। मालदिप्सको राजधानी मालेको एक कार ग्यारेजमा बिहिबार बिहान आगलागी हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार भवनको भुइँ तलामा रहेको ग्यारेजमा आगलागी हुँदा पहिलो तलामा रहेका आप्रवासी कामदारको ज्यान गएको हो। प्रहरीका अनुसार मृत्यु हुने मध्ये 8 जना भारतीय हुन् भने बङ्गलादेश र श्रीलङ्काका 1-1 जना रहेका छन्। फायर एन्ड रेस्क्यु सर्भिसले 28 जनालाई भवनबाट सकुशल उद्धार गरिएको जनाएको छ। अधिकारीहरूले आगलागीको कारण थाहा हुन नसकेको जनाएका छन्। इरानमा सत्ता विरोधी प्रदर्शन 8औं सातामा प्रवेश गरेको छ। रक्तपातपूर्ण अवस्था आउनुको बावजुद त्यो साम्य हुने कुनै लक्षण देखिएको छैन।
बाह्य देशका धेरै नागरिकको सद्भाव प्रदर्शनप्रति रहेको छ, तर खुलेर कुनै पनि देशले त्यहाँको प्रदर्शनप्रति ऐक्यबद्धता देखाएका छैनन्। सुरुवाती दिनमा त्यहाँको प्रदर्शनमा धेरै मौन बसे पनि अन्तर्राष्ट्रिय सञ्चार क्षेत्रका विशेषता बनेका थिए। सञ्चार माध्यमले यसलाई न्यूनीकरण गर्न सकेसम्मको प्रयास गरेको थियो, परन्तु त्यो प्रयासले सफलता पाउन सकेको थिएन। त्यसो त अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई त्यहाँ फोटो खिच्न र कुनै भिडियो लिन निषेध गरिएको थियो। त्यहाँका नागरिकले सामाजिक सञ्जालमा प्रयोग गरेको फोटो र भिडियोलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले प्रयोग गरेका थिए। इरानी सरकारले यसलाई पनि निषेध गर्न खोजेको थियो। इन्टरनेटको निगरानी गरिरहेको संस्था नेट ब्लकका अनुसार गएको 7 सातामा इन्टरनेट धेरै नै प्रभावित भएको छ। यो समयमा 32 सञ्चारकर्मी गिरफ्तार भएको अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले जनाएको छ। त्यहाँ व्हाट्सएप, इन्स्टाग्राम बन्द गरिएका छन्। विपक्षी नेताहरू तथा अभियन्ता यो क्रमलाई तत्काल रोक्न र सबै कुरा पारदर्शी गर्नका लागि लगातार दबाब भने दिइरहेका छन्। अधिकार कर्मी समूहको अनुसार आन्दोलन सुरु भए यता 41 जना बच्चासहित 300 जना भन्दा बढीको ज्यान गइसकेको छ। गएको साता 43 मानव अधिकारवादी संस्थाले संयुक्त राष्ट्रसङ्घको ह्युमन राइट वाचसँग मिलेर यसको लेखाजोखा गरेको थियो। उनीहरूले इरानमा सङ्कटकालको जिम्मेवार घोषणा गर्दै छानबिन गर्न र जिम्मेवार निकायको निगरानी गर्न भनेका थिए। इरानका अन्तिम राजा रेजा पहलभीले संयुक्त राष्ट्र महासङ्घका महासचिव एन्टोनियो गुटेरेस र संयुक्त राष्ट्रसङ्घको बाल च्यारिटी सङ्गठन युनिसेफलाई पत्र लेखेर यसबारे जानकारी गराएका थिए। इरानमा भएको बच्चाको हत्याको बारेमा बहुराष्ट्रिय छानबिन गर्नुपर्नेमा उनले जोड दिएका छन्। राजाले पश्चिमा देशका नेताहरूलाई पत्र लेख्दै यसको बारे छानबिन गर्न जोड गरेका छन्। विपक्षी नेता अभियन्ताले सबै देशले आफ्नो देशमा रहेका इरानका कूटनीतिक नियोग हटाउन तथा तेहरानबाट पनि आफ्ना कर्मचारी फिर्ता बोलाउन माग गरेका छन्। इरानमा हिजाब विरोधी अभियानको नेतृत्व गरिरहेका हमिद इस्माइलियोन, रेजा र मसिद एलिजाबेदले अन्तर्राष्ट्रिय समुदायले इरानलाई एक्लाउन आवश्यक रहेको बताउन थालेका छन्। एलिजाबेदले त कतारमा हुने विश्वकप फुटबल प्रतियोगितामा इरानलाई प्रतिबन्ध लगाउनुपर्ने आवाज पनि उठाएका छन्। यो आवाज उठाइए पनि देशभित्रको आन्तरिक कारणले विश्वकपमा सहभागी टोलीलाई प्रतिबन्ध लगाउनु सहज नहुने मत धेरैको रहेको छ। यसलाई त्यति व्यावहारिक पनि मानिँदैन। अवकाश पाइसकेका स्टार फुटबल खेलाडी अली करिमी तथा अली दाईले यो प्रदर्शनमा समर्थन जुटाइसकेका छन्। यसका बावजुद इरानी टोलीलाई खेल्नबाट नै रोक लगाइने कुरामा उनीहरूले असहमति जनाइसकेका छन्। देशभित्र प्रदर्शन गरिरहेका कसैले पनि विश्वकपबाट प्रतिबन्ध लगाउने कुरामा सहमति जनाएका छैनन्। यसले खेलाडीलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रवेशको मौका दिने र विद्रोहको कारण अझ फैलने बताएका छन्। गत सेप्टेम्बर महिनामा बाइडेन प्रशासनले इरानको प्रदर्शनलाई समर्थन गर्न एउटा गाइडलाइन तयार पारेको थियो। इरानीलाई सहयोग गर्न चाहने प्राविधिक कम्पनीका लागि पनि केही आधार तयार गरेको थियो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले यस विषयमा ट्विट गरेपछि एलन मस्कले आफ्नो इन्टरनेट फिल्म स्टारलिङ्कलाई सक्रिय बनाएका थिए। मस्कको कम्पनी स्पेस एक्सले इरानी सरकारले नचाहे पनि आफूहरूले इरानीलाई सेवा उपलब्ध गराउने बताएका थिए। स्टारलिङ्कको इन्टरनेट पहुँचमा केही सीमितता थियो। यसका लागि विशेषतः हार्डवेयरको आवश्यकता थियो। यो केही महँगो पनि थियो। यसका बावजुद यसले सरकारको निगरानी र कठोरताका बावजुद त्यहाँको वास्तविकता अन्तर्राष्ट्रिय क्षेत्रलाई पुग्न सहज हुने थियो। अन्तर्राष्ट्रिय निकायकै सवालमा मानव अधिकारको सवालमा काम गर्ने निकायले भने सहयोग गर्न जरुरी रहेको छ। तर संयुक्त राष्ट्रसङ्घ, सङ्घीय मानव अधिकार काउन्सिल जस्ता अन्तर्राष्ट्रिय मान्यता प्राप्त आधिकारिक सङ्गठन भने यस सवालमा मौन नै रहेका छन्। धेरै सङ्गठन भने राज्यले आफ्नो विदेश नीति अनुसार बनेका धारणाकै अनुसार सर्कुलर जारी गर्ने गरेका छन्। धेरै देशले मानव अधिकारका विषयलाई प्राथमिकता नै नदिएको गुनासो सरकारवालाले राख्न थालेका छन्। पश्चिमा देशलाई छाड्ने हो भने अर्थतन्त्र र सुरक्षा त्यहाँको मुख्य प्राथमिकताको विषय बन्ने गरेका छन्। तेल खानीका कारण धनी भएका देशमा भने यो अझ बढी लागू हुनेछ। पश्चिमा बाहेकका दुई शक्ति राष्ट्र चीन र रुसको भने इरानसँग सकारात्मक सम्बन्ध रहेको छ। ती दुवै देश खराब मानव अधिकार सूचाङ्कका कारण अन्तर्राष्ट्रिय क्षेत्रबाट बदनाम रहेका छन्। पश्चिमा देश पनि अहिले अन्य विषयलाई धेरै चासो दिन थालेका छन्। इरानले गरेको आणविक परीक्षण र रुसले युक्रेनमाथि गरेको आक्रमण यिनीहरूको मुख्य चासोको विषय हो। यो विद्रोहको लहर आउनु अगाडि नै सन् 2015मा भएको आणविक सम्झौताका बारेमा छलफल चलाउने विषयमा पनि कुरा भएको थियो। यसकारण धेरै विषयमा अझ कुरा अगाडि बढ्न सक्छ। इरानको विद्रोहलाई समर्थन गर्दा ती विषयमा अप्ठ्यारो पर्ने हो कि भन्ने समस्या पनि देखिएको छ।
सरकारको उदासीनताका बावजुद पाश्चात्य देशका नागरिकले इरानका विद्रोही शक्तिलाई साथ दिइरहे पनि त्यसले एक सरकारलाई पनि एक किसिमको दबाब दिएको छ। बाराक ओबामाले समेत सन् 2009मा इरानमा भएको प्रदर्शनमा समर्थन नगर्नु आफ्नो गल्ती भएको स्वीकार गर्दै त्यसै किसिमको गल्ती नगर्न बाइडेन समक्ष आह्वान गरेका छन्। यसकारण प्रदर्शनकारीहरूको मागलाई अन्य देशबाट सुनुवाई हुने सम्भावना समेत कम रहेको छ। अहिले प्रदर्शनकारीहरूप्रति सरकार मात्र होइन, त्यहाँका विधायक पनि आक्रामक हुन थालेका छन्। विधायकले उनीहरूप्रति सदा सहायता देखाउन नै आवश्यक नरहेको कुरा उठाउन थालेका छन्। 22 वर्षीय युवती महिषा अमिनीको निधनपछि सुरु भएको हत्या र विद्रोह लामो समय साम्य नभएपछि 290 संसदीय संसदका 220 सदस्यले इरानी सरकारलाई गतिलो पाठ सिकाउनु पर्ने भनेर लेखेको पत्रमा हस्ताक्षर गरेका छन्। ती विधायकहरूले राज्यको सम्पत्तिको विरुद्धमा, राज्यको संस्कृति विरुद्धमा तथा राज्यको सम्पदाको विरुद्धमा गतिविधि गरेको भन्दै तत्काल कारबाहीका लागि कानुनी बाटो खोज्नुपर्ने बताएका छन्। विधायकले अमेरिका लगायत अन्तर्राष्ट्रिय शक्तिको आडमा हिंसा भड्काउन खोजिएको आरोप समेत लगाएका छन्। शहरमा भइरहेको विरोधमा 14,000 मानिस गिरफ्तार भएको रिपोर्ट अधिकारवादी निकायले तयार गरेको थियो। गिरफ्तार हुनेमा सञ्चारकर्मी, अभियन्ता, कानुन व्यवसायी, शिक्षक समेत रहेका छन्। सायद इरानको यो प्रदर्शन त्यति चाँडो मत्थर हुने छैन। अन्तर्राष्ट्रिय निकाय पनि लामो समयसम्म मौन रहनेछन्। रुस र युक्रेन युद्ध र आर्थिक मन्दीको अगाडि धेरै देशका लागि इरानको समस्या सामान्य लाग्न पनि सक्छ।